सो हाई सो हजुरको नाम होइन अनि एज अनि कुन वेट क्याटेगोरीमा खेल्नुहुन्छ र कुन क्लबबाट खेल्दै हुनुहुन्छ मेरो नाम करण बजारे म 25 इयर्स ओल्ड अनि म के भन्छ सुपर फ्लाइवेट फेदर वेट डिभिजनमा खेल्छु यानि कि 55 to 57 को वेट क्याटेगोरी हो अनि आई रिप्रेजेन्ट जिमखाना मुइताई ओके अनि त्यही त वेलकम टु एमएमए फ्यान नेपाल है हामी चाहिँ अब फ्यान हो भनौँ न यस्तो स्पोर्ट्सको होइन सो हाउ डु यु सी द फाइट फाइटलाई कसरी हेर्नुहुन्छ यो भर्खर जुन भएको फाइट छ होइन जसरी गयो फाइट जसरी सुरु भएको थियो अनि जसरी एन्ड भयो लाइक त्यसमा तपाईँको के टिप्पणी छ सो अब मैले फाइट गरेको धेरै वर्ष भइसक्यो नि त सो इट्स लाइक अब हामी युजुअल्ली अब जसरी उठ्छौँ खान्छौँ सुत्छौँ त्यस्तै सिमिलर त्यही भइसक्यो लाइक अब डर भन्ने हुँदैन अब फाइट सिध्यो इट्स लाइक ओभर अब त्यो पास्टमा भइसक्यो अब फ्युचर टुवर्ड्समा हेर्छु म होइन अब नेक्स्ट फरवर्ड फाइट्सहरूमा अब के इम्प्रुभमेन्ट छ आज अब सर्टेन ज्याब्सहरू मेरो लागिरहेको थिएन अब त्यसैमा इम्प्रुभमेन्ट्सहरू गर्ने हो अब किक्सहरू गर्दाखेरि फर्म क्रिएट राम्रो भएको थिएन त्यसैमा इम्प्रुभ गर्ने त्यही हो मेरो गोल चाहिँ भनेपछि गोइङ इन्टु द फाइट अब नर्भसनेस भन्नेको खासै थिएन हजुर अहिले फाइटै त्यत्रो भइसक्यो प्लस थाई फाइटरसँग फाइट गरिसकेपछि अब अरू फाइटरहरूसँग फेस गर्दा चाहिँ त्यो लेभल अफ फियर भन्ने नै नभइसक्यो कि लाइक उसको जुन अरा थियो नि त्यो अरू फाइटरहरूमा थियो जस्तो लागेन कि मलाई सो फेस अफ गर्दाखेरि अब आई टु आई कन्ट्याक्ट गर्दाखेरि थाहा हुन्छ नि त को मान्छेमा कति के छ भनेर लाइक त्यो अरा चाहिँ मैले अहिलेसम्म चाहिँ देखाएको छैन है ओके सो अर्को एउटा कुरा मलाई सोध्नु के मन छ भन्दाखेरि हुन्छ नि अब प्रिपरेसन अर्को भन्यो एक्सपिरियन्स कति धेरै भएको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ हुन्छ नि अब एउटा चाहिँ कस्तो हुन्छ भने अब रियाक्सन टाइपको उसमा चाहिँ यु डु नो है कुन सिक्वेन्स कसरी लाने भनेर हुन्छ नि इन द त्यो हिट अफ मुभमेन्टमा क्या सो त्यसमा चाहिँ त्यो के अरे धेरै प्र्याक्टिस गरेकोले हेल्प गरेको जस्तो लाग्छ कि होइन किनभने फाइट पनि कन्सियस भएर बस्नु क्या होइन मेनली चाहिँ फाइटमा भनेकै बेसिकली जिममा तपाईँले रेपुटेसनहरू गरेको ड्रिल टु किल भन्ने एउटा मिनिङ नै छ नि त्यही गर्नुपर्छ कि इभन द इफ युर अपकमिङ फाइटर होइन बेसिक फन्डामेन्टल मुभ्सहरूमा चाहिँ तपाईँहरूले एकदम फोकस गर्नुपर्छ कि एडभान्स टेक्निक्सहरू भनेको पछि आउँछ बट बेसिक भनेको त्यसले चाहिँ तपाईँले जहाँ पनि लान सक्छ कि त्यसमा चाहिँ तपाईँहरूले एकदम फोकस गर्नुपर्ने हुन्छ डिसिप्लिन सबभन्दा मेन थिङ है मोटिभेसन भन्दा पनि डिसिप्लिन इज द मेन थिङ डिसिप्लिन बेसिक विल टेक यु फ्रम 1 to 10 एकैचोटि किनभने युजली हामीले फाइटहरू हेर्दाखेरि हुन्छ नि कसै त नर्भसनेसमा गइरहेको हुन्छ उनीहरू चाहिँ आफूलाई नै भन्नाले लाइक हुन्छ नि फाइटको मुभमेन्टमा क्या गरिरहेको जस्तो बट लाइक यु सिम भेरी काम्ड अनि अर्को कुरा भनेको चाहिँ अब त्यो एकदम कन्सियस मुभमेन्टमा यु नो कुन मुभ्स गर्ने कसरी गर्ने भन्ने टाइपले त्यो देख्थ्यो त्यही कारणले यो सोधेको होइन अब अरू कुरा मलाई सोध्नु के भन्छ भन्दाखेरि अब स्पेसली जुन नकआउट एकदम स्पेक्टाकुलर फ्यासनमा थियो होइन सो आई वाज फर्स्ट सेकेन्ड मैले के पनि सोचेँ भन्दाखेरि यो डबल नकआउट भयो कि क्या हो जस्तो होइन अनि त्यसमा चाहिँ के टिप्पणी छ त किनभने त्यो सम काइन्ड अफ केक थियो हजुर त्यो चाहिँ मेरो हाम्रो बेसिकली हाम्रो जिमको मेन लाइक कस्तो भन्दा सिक्रेट टेक्निकहरू जस्तो भनौँ न सो लो किक अनि हाई किक्स लाइक अल द्याट के त्यही थियो अब मैले चाहिँ खासमा बेसिकली अपोनेन्ट अलिक टल थियो नि त सो मेरो रेगुलर हेड किक पुग्दैन थियो नि सो आई जम्प लिएर बेट अनि जम्प गर्दा उसले नि मलाई ट्याक्क किक गर्यो अनि म अफ ब्यालेन्स भयो क्या अनि मेरो किक चाहिँ टच भयो दुवैजनासँगै लडेँ क्या खासमा गड है इट वाज लाइक फ्ल्याट है अब भनेपछि लाइक यु से यु आर नट नर्भस हुन्छ नि अनि यु हेभ सिन दिस बिन देयर डन इट खाने सुत्ने जस्तो हो भनेपछि भन्नु तिम्रो रेज्युमेमा कतिवटा नकआउट छ त्यस्तो रेज्युमेमा टोटल नकआउट बक्सिङमा 2 अनि मुइताईमा लाइक 3 ओके द्याट्स लाइक भेरी इम्प्रेसिभ हो होइन अनि त्यही त विनको लागि कङ्ग्रेचुलेसन होइन अनि प्लिज हुन्छ नि गोइङ फर अझै राम्रो गर्दै जानु होइन अब यो त अझै पनि मेन इभेन्टतिर पर्नु होला है अनि राम्रो गर्दै जानु नेसनल एरिनामा मात्रै होइन इन्टरनेसनल एरिनामा पनि धेरै राम्रो गर्नु अनि प्लिज के अरे लेटेस्ट हुन्छ नि हामी तपाईँलाई देखेर एकदम प्राउड हौँ है त थ्याङ्क यू भेरी मच थ्याङ्क यू